पीसीआर विधिबाट गरिएको परीक्षणमा दुई साता यता संक्रमण दर एउटै देखिएको छ। परीक्षण केही बढी वा घटी हुँदा पनि संक्रमणको दर खासै फरक भने देखिएको छैन। यसले के संकेत गर्छ त? पीसीआर विधिबाट सोमबार 7791 नमुना परीक्षण गर्दा 476 जना अर्थात 6% संक्रमण देखिएको थियो। मंगलबार 3000 कम अर्थात 4711 जनाको नमुना परीक्षण हुँदा 316 जना अर्थात 6% संक्रमण पुष्टि भयो। असार 13 गते अहिलेसम्मकै धेरै संक्रमण देखिएको थियो। त्यो दिन 4609 जनाको परीक्षण गर्दा 554 जनामा भाइरस देखिएको थियो। त्यसबाहेक दुई साता यता गरिएको परीक्षणमा संक्रमण दरमा खासै फरक छैन। परीक्षण गरिएका नमुनाको तुलनामा 6-10% बीचमा संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसका बिरामी दुई साता यता उही दरमा देखिनुको कारण के हो त? सम्भावित कारण चाहिँ के हो भने हामीले यो संक्रमितको संख्या अनुसारको परीक्षण गरेका छैनौँ। हामीले चाहिँ हाम्रो क्षमता अनुसारको परीक्षण गरेका छौँ। दिनमा त्यही 5-6 हजार हामीले परीक्षण गर्न सक्छौँ, हामीले त्यही परीक्षण गरेका छौँ। अनि त्यो कारणले यो दर चाहिँ स्थिर भएको जस्तो देखिएको हो। र त्यो अर्को कुरा, हामीले फेरि परीक्षण गरेको समुदाय, त्यो समूह पनि एकदम निश्चित छ। बाहिर चाहिँ हामी अझै पनि 0.5% भन्दा लेस नै छ भनेर हामी क्यालकुलेट गरिरहेछौँ। त्यो पनि तपाईँको संक्रमण भएको ठाउँहरू मात्रै हो। अहिले चाहिँ हामी विशेष फोकस चाहिँ क्वारेन्टाइनमै छ। उहाँहरूलाई निको बनाएर पठाउन सकेको खण्डमा हामीले जुन कम्युनिटी लेभलमा हेरेका छौँ, कम्युनिटी लेभलमा चाहिँ हामीले धेरै ठुलो पर्सेन्टेज भेटेका छैनौँ। अझ अर्को अनौठो के भने अहिलेसम्मको कुल परीक्षणमा पनि 6% भाइरस देखिएको छ। पीसीआर विधिबाट 2,28,000 नमुना परीक्षण गर्दा 13,565 जनामा भाइरस देखिएको छ। अहिलेसम्म भाइरस देखिने मध्ये करिब 95% क्वारेन्टिनमा राखिएका हुन्, अर्थात् क्वारेन्टिन बाहिर समुदायमा खासै परीक्षण गरिएको छैन। त्यही कारण स्वास्थ्य मन्त्रालय नै संक्रमण दर बढ्छ वा घट्छ भनेर बताउन सक्ने अवस्थामा छैन। साउनको पहिलो हप्तामा म्याक्सिमम हाम्रो 25-30,000 संक्रमण हुन्छ कि भनेर त्यो अनुमानमा हामी स्वास्थ्य मन्त्रालय अगाडि बढेका छौँ। त्यही आधारमा हामीले व्यवस्थापनहरू म्यानेजमेन्ट गरेका छौँ। बन्दोबस्तीका सामानहरू लिएर आइसियु आइसोलेसनका बेडहरू चाहिँ हामीले 25-30,000 पहिलो हप्तामा पुग्ने अनुमानमा हामी अगाडि बढेका छौँ। त्यसपछि हाम्रो जस्तै सोचको हिसाबले कोरोनालाई रोक्न सक्यो भने साउनको दोस्रो साताबाट हामी डाउनवर्ड ट्रेन्डमा जान्छौँ। अहिले संक्रमण बल्ल बढ्ने चरणमा देखिन्छ। अब हाम्रो यो लकडाउनहरू अलिक खुकुलो बनाएको 2-3 हप्ता भयो, प्रायः 4 हप्ता जतिपछि बल्ल त्यो यदि आवागमन साँच्चै बढेर इन्फेक्सन रेट बढ्ने हो भने अनि मान्छेहरू चाहिँ बढी संक्रमित भएर अस्पताल जाने त्यो बढ्छ। भाइरसको उद्गम थलो मानिने चिनदेखि युरोपका देशमा संक्रमण दर उच्च बिन्दुमा पुगेपछि केही समय स्थिर देखिएको थियो र क्रमशः नियन्त्रणमा आएको थियो। तर नेपालमा अहिले नै एक समानको संक्रमण दर देखिनुको कारण समयमै लकडाउन गर्नु र क्वारेन्टिनबाट बाहिर संक्रमण फैलन नदिनु एउटा कारण हुन सक्दछ भने समुदायमा परीक्षण नै नहुनुले पनि वास्तविक आँकडा नआएको हुन सक्ने देखिन्छ। यो अवस्थामा नेपालमा संक्रमण कहिले उच्च बिन्दुमा पुग्छ र नियन्त्रणमा आउँछ भनेर भविष्यवाणी गर्न नमिल्ने विशेषज्ञको भनाइ छ। कान्तिपुर समाचारका लागि विकास थपलिया, काठमाडौँ।